दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो संवाद। कार्यक्रम संवादमा आज हामी कुरा गर्नेछौँ एकजना पूर्व मुख्य न्यायाधिवक्ता, जो गण्डकी प्रदेश सरकारको पूर्व मुख्य न्यायाधिवक्ता हुनुहुन्थ्यो, वरिष्ठ अधिवक्ता श्रीकान्त बराल। पछिल्ला दिनमा प्रदेश सरकारहरू गठनमा जुन सकस देखिएको छ, प्रदेश सरकारको गठन सञ्चालन विधिमा देखिएका समस्याका कारक को हुन्, तिनका समाधान के हुन सक्छन्, यिनी लगायतका विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। श्रीकान्त बराल, स्वागत छ सर। सात प्रदेश, सात थरीका सरकार, सात थरीका सकस देखिन्छ, यो किन सर? तपाईँ पूर्व मुख्य न्यायाधिवक्ता भइसकेको नाताले यसको जड कहाँ छ? संविधानमा छ कि राजनीतिक दलमा छ कि प्रदेश सभाको अङ्कगणितमा छ कि के छ यो? धन्यवाद। यसमा चाहिँ दुईवटा पाटोहरू छ। संविधानले व्यवस्था गरिदियो, सङ्ख्या चाहिँ संविधानले के भन्यो भन्दा हरेक चाहिँ निर्वाचन क्षेत्रको आधारमा प्रदेश सभाको गठन हुन्छ, त्यसमा समानुपाती पनि जोडिन्छ। र कोही ठाउँमा बिजोर सङ्ख्यामा प्रदेश सभाहरू गठन हुन्छन्, कोही ठाउँमा जोर सङ्ख्यामा हुन्छन्। र यसको चाहिँ कारणहरूमा चाहिँ मुख्य रूपमा के देख्छु भने म सङ्घीय सरकारको गठन जसरी हुन्छ त्यसको प्रभाव प्रदेशमा परेको छ। प्रदेश सरकारहरू आफैमा स्थायित्व कायम गर्न सक्ने अवस्था हुँदैन। केन्द्रमा चाहिँ हुने कुनै पनि पोलिसन अथवा सत्ता परिवर्तनको असर प्रदेशमा पुग्छ। अङ्कगणितीय हिसाबले दलहरूले जे जस्तो सङ्ख्या चाहिँ प्राप्त गरेका छन् त्यो सङ्ख्याको डाइरेक्ट प्रभाव पर्दाखेरि सरकार फेरबदल भइराख्ने एउटा पाटो छ। अर्को भनेको चाहिँ थोरै थोरै सिट ल्याउनेहरू, एउटै चाहिँ पार्टीले चाहिँ त्यहाँ मेजोरिटी होल्ड गर्न सकेको छैन कुनै पनि प्रदेशमा, एब्सोल्युट बहुमत छैन, नभइसकेपछि मिलिजुली चाहिँ जानु पर्यो। त्यो भनेको संविधानको धारा 168(2) जानुपर्छ। दुईभन्दा बढी दलहरूको चाहिँ भएको उसमा सहमतिमा सरकार बन्छ। र त्यसरी भन्दाखेरि माथिको प्रभाव तुरुन्तै पर्ने एक दुईजना सांसद हुँदाखेरि अथवा स्वतन्त्रै हुँदाखेरिको अवस्थामा पनि त्यो बहुमत पुर्याउनुको निम्ति अत्यावश्यक हुने विकल्पै नहुने, एकजनाबाट ढल्न सक्छ सरकार। साना दल हावी हुने गरी जुन निर्वाचन प्रणाली संविधानले व्यवस्था गर्यो, स्थापित गर्यो, त्यो समस्या हो। त्यसमा चाहिँ के अरे एउटै पार्टीले बहुमत आउन नसक्नेको प्रमुख कारण चाहिँ के छ भने समानुपातिको जुन सङ्ख्या छ त्यो बढी भयो। अब अहिले हाम्रो केन्द्रकैबाट हेर्दाखेरि हामी 275 चाहिँ सङ्घ चाहिँ छ, त्यसमा चाहिँ 165 भनेको 60% निर्वाचित हुनुहुन्छ, प्रत्यक्ष निर्वाचित हुनुहुन्छ, 110 समानुपातिक हुनुहुन्छ। त्यो समानुपातिकभित्र सबै पार्टीको चाहिँ हुने हुँदा एउटै पार्टीले बहुमत ल्याउन सक्दैन, त्यस्तै निर्वाचन प्रणाली प्रदेशमा पनि रहेको हुनाले यसको अस्थिरताको कारण चाहिँ निर्वाचन प्रणालीमा चाहिँ निर्भर गर्छ भन्ने सङ्घीयता सर। सङ्घीयता भनेको त स्वायत्तता सहितको हो नि त, होइन? तर केन्द्रको हरेक निर्णयको छाया प्रदेशमा पर्छ भने प्रदेश सङ्घीयतामा प्रदेश सरकार, प्रदेश व्यवस्था प्रणाली खारेज गर्नुपर्छ भन्नेहरूको तर्कमा दम देखियो नि त उसो भए, यो अहिलेको व्यावहारिक पाटोबाट हेर्दा पनि। यसमा चाहिँ सङ्घीयता कार्यान्वयनको निम्ति प्रदेशलाई चाहिँ जुन किसिमको अधिकार चाहिँ दिनुपर्ने सङ्घबाट पनि दिएको छैन, र सङ्घले बनाएको कानुनसँग अथवा सङ्घीय कानुनसँग कुनै पनि कानुन प्रदेशले बनाएर बाजियो भने त्यो सङ्घकै चाहिँ कानुन लागु हुन्छ। त्यसकारण चाहिँ कानुन निर्माणको विषयमा पनि केही कम्प्लिकेसनहरू छ जुन संविधानले साझा अधिकारको सूचीमा राखिदिएको छ। साझा अधिकारको सूचीमा परेका विषयमा पनि सङ्घको चाहिँ सहमति बेगर प्रदेशले स्थानीय तहले चाहिँ के अरे उस गर्न सक्दैन, कानुन निर्माण गर्न सक्दैन। कुन कुरा चाहिँ सङ्घको हो, कुन कुरा चाहिँ प्रदेशको हो भन्ने कुरा साझा अधिकारको सूचीबाट क्लियर भएर चाहिँ प्रदेशले आफ्नो फङ्सन गर्न पाएको छैन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ प्रदेशमा अथवा सङ्घमै भए पनि जहाँ भए पनि सांसदहरू अथवा प्रदेश सरकार सञ्चालन गर्ने मान्छेहरूको क्षमतामा पनि प्रश्न छ। मन्त्री चाहिँ भइहाल्ने तर त्यो जिम्मेवारी पाएको मन्त्रालयले के गर्नुपर्छ, कसरी जानुपर्छ भन्ने कुरा अझै चाहिँ हाम्रो अभ्यासले खारिएर पछाडि बन्ला। अहिले चाहिँ त्यो किसिमको चाहिँ क्षमता पनि देखिएको छैन।
भनेपछि प्रदेश सरकारको औचित्यमाथि उठेका प्रश्नहरू नाजायज देखिएन नि, होइन सर? नाजायज चाहिँ म कसरी, नाजायज चाहिँ म भन्दिनँ, मैले चाहिँ किन कानुनको विद्यार्थी भएको हुनाले, तर प्रदेशलाई चाहिँ कस्तो छ भन्दाखेरि स्थानीय तह पूर्ण रूपमा चाहिँ स्वायत्त छ, स्थानीय तहले धेरै गर्न सक्छ। त्यो किन स्थिर हुन्छ भने त्यहाँको मेयर उपमेयर लगायतको सबै जनताको डाइरेक्ट इलेक्सनबाट चाहिँ निर्वाचित हुन्छ। त्यो निर्वाचित भएकोमा यदि फौजदारी कसुर गरेको छ भने त्यो पद जान सक्छ अथवा निलम्बन हुन सक्ला, र त्यहाँभन्दा बाहेक चाहिँ अविश्वासको प्रस्ताव ल्याउने, ढल्ने भन्ने स्थानीय निकाय जुन छन् पालिका स्तरका, तिनमा समस्या छैन। त्यो यो एक किसिमले के हो भने यो प्रेसिडेन्ट सिस्टमको एउटा मोडल पनि भन्न सकिन्छ स्थानीय तहलाई, स्थानीय तहलाई, तर प्रदेशमा त्यस्तो छैन। प्रदेशको त छिन छिनमा चाहिँ तपाईँको सरकार परिवर्तन हुने, म त्यो कहाँबाट सुरु गरौँ, कोशीबाट सुरु गरौँ। कोशीको हामीले दुईको सरकार बनायौँ, दलहरू परिवर्तन भएको छ, तिनको सरकार बनायौँ, फेरि चाहिँ पाँचमा पुग्यौँ, तिन पनि टिकेनौँ। पाँचमा गइसकेपछि अब केन्द्रबाट चाहिँ सत्ता गठबन्धन फरक पर्यो, फरक पऱ्यो चाहिँ पाँचको सरकार के अरे बहुमतमा छैन, र त्यहाँ के छ भने पाँचको सरकारले चाहिँ आफूले विश्वासको मत नपाएमा चाहिँ बदर गर्न सक्ने, विघटन गरेर चाहिँ निर्वाचनमा जान सक्ने व्यवस्था राखियो, र पाँचबाट चाहिँ दुईमा जाने चाहिँ सहज चाहिँ संविधानमा व्यक्त गरिएन। त्यसकारण कोशीमा सङ्कल्प प्रस्ताव जुन आएको छ नि, त्यो सङ्कल्प प्रस्ताव आउनुको पछाडिको कुरा भनेको दुईमा जानुपर्छ, दुईमा जानुपर्छ भने यो चाहिँ राजनीति चाहिँ प्रस्ताव हो। सङ्कल्प कोशीकै प्रसङ्गमा हजुर, धारा 168(5) नै सर्वोच्च अदालतको आदेशअनुसार यो संसदले, यो प्रदेश सभाले दिने अन्तिम सरकार हो भनेर त्यहाँका मुख्यमन्त्री केदार कार्कीले दावी गरिराख्नु भएको छ। अब 168(5) प्रयोग भइसकेपछि फेरि दुईमा फर्किन मिल्छ त कानुन न त? कानुन त यो हाम्रो सुप्रिम कोर्टले व्याख्या गरेछ। यसमा क्लियर हुनुपर्ने कुरा के हो भन्दा, जुन चाहिँ केपी ओली प्रधानमन्त्री हुँदा संसद विघटन भयो नि, विघटन हो, उहाँ चाहिँ तिनबाट चाहिँ त पाँचको सरकारमा पनि आफैले दाबी लिएर जानुभएको थियो नि। त्यसमा के फैसला भएको छ भने सरकार बन्ने सम्भावना भएसम्म विकल्प खोज्नुपर्छ, फेरि दुईको सरकार बनाउनलाई चाहिँ संविधानको व्याख्या जुन सुप्रिम कोर्टले गर्यो त्यसले चाहिँ अवरोध गर्न चाहिँ मिल्दैन, त्यो बाटो खुल्छ। भनेको यो सङ्घको यो नजिर कोशी प्रदेशमा पनि लागु हुन्छ, संविधानको कुरा, संविधानको व्याख्या प्रदेश र सङ्घ सबैलाई लागु हुन्छ। अन्य प्रदेशमा पनि त सकसै छ नि सर, सकसका बीच सरकारहरू बने भने अब अहिले यसको जड के, समाधान के? अब समाधान भनेको प्रदेशको चाहिँ सिट सङ्ख्या अलिकति सानो आकारको बनाउँदाखेरि पनि प्रदेश चल्छ। दोस्रो कुरा भनेको समानुपातिको चाहिँ त प्रदेश टिकाउने भने समानुपातिक चाहिँ नराख्दा पनि हुन्छ, निर्वाचन प्रणालीमै परिवर्तन, निर्वाचन प्रणालीमै परिवर्तन, निर्वाचन प्रणाली परिवर्तन गर्नु भनेको फेरि संविधान संशोधन गर्नु गर्नु त्यो जटिल विषय छ। संविधान संशोधन यस्तो पार्लियामेन्टले जसको कुनै दलको बहुमत छैन संसदमा, सम्भव छ यो? यो सम्भव अहिले तत्कालै छैन, किन भन्दा एउटा विषयमा मात्रै संविधान संशोधन गरेर हामी जान सक्दैनौँ। यदि चाहिँ हामी संविधानको संशोधनको प्रस्ताव अथवा त्यसमा छलफल हुन थाल्यो भने तपाईँले देखिराख्नु भएको छ देश, हाम्रो देशमा अहिले अस्थिरता छ नि। अब कोशी प्रदेशको नामकरणको अस्थिरता त्यहाँ निकै चर्कै भयो, यो नामकरणको चरको समस्या एकातिर छ, अर्को फेरि मुख्यमन्त्री नै परिवर्तनको अभ्यास भइरहेछ त। मुख्यमन्त्रीको परिवर्तनको कुरा त केन्द्रको परिवर्तन भयो दुई नम्बरमा बाहेक, अन्त चाहिँ सायद चाहिँ सबै ठाउँमा मुख्यमन्त्रीहरू परिवर्तन हुनुभयो। अब दुई नम्बर प्रदेशमा को पनि विश्वासको मत लिँदाखेरिको अवस्था त देख्नुभयो, त्यहाँ चाहिँ अरू पार्टीहरूको चाहिँ कति अवरोध भएका बिचमा चाहिँ के अरे त्यो प्रस्ताव पास भएको छ। बागमतीमा पनि साना ठुला गरी सबै पार्टीहरू चाहिँ त्यहाँ प्रतिनिधित्व हुन्छ छ। अब लुम्बिनीमा चाहिँ बल्ल बल्ल चाहिँ विश्वासको मत लिनुभयो, सुदूरपश्चिममा चाहिँ तपाईँको त्यही त्यही किसिमको छ, त्यसले चाहिँ के देखायो भन्दा राष्ट्रिय के अरे राष्ट्रिय जन नागरिक उन्मुक्ति नागरिक उन्मुक्ति पार्टी मैले अब नागरिक उन्मुक्ति पार्टीको चाहिँ सङ्ख्या बाँडियो नि, एउटा सरकारमा बस्ने एउटा नबस्ने, पार्टीले कारवाही गर्न पनि सक्दैन अनि पुरा समर्थन किन दिनुहोस् भनेर चाहिँ देखिन्न नि मान्छेलाई त पिस बितिष्ठाको कुरा छ। कर्णालीमा हेर्नुहोस् अहिले चाहिँ जसरी भएको छ को बन्ने भन्नेमा बिचमा विषयमा पनि झगडा भयो,
गण्डकी विषयमा त अहिले म पछि त्यो विषयहरू पनि बाँकी छ, त्यसलाई चाहिँ प्रष्ट पारौँला। र सबै प्रदेशमा सरकारहरू अस्थिर छन् र प्रदेशको चाहिँ एउटा सबैभन्दा ठुलो समस्या चाहिँ के हो भने विकास निर्माणमा स्थानीय तहले नि आफूले स्वट्ठ गर्न सक्छ, उसको परिषदले चाहिँ पास गर्छ, केन्द्रले त्यहीँ गएको छ, प्रदेश चाहिँ कता जाने भन्ने कुरा आफ्नै किसिमका चाहिँ योजनाहरू रफ्तारमा चाहिँ प्रदेश सरकारले बिगार्छ। उसो भए प्रदेश अब किन राखिराख्ने त, यो नेता व्यवस्थापनको अखडा मात्रै भयो भनेर त आलोचकले भन्दै आएकै छन् नि सर। सैद्धान्तिक हिसाबमा यो प्रदेशको अथवा संहिताको विषयमा म सहमतै हो, विकास निर्माण हुन्छ भनेरै संहितामा गएको हो, जनताका सारा सबै अपेक्षाहरू पुरा होस्, माथि केन्द्रको पनि बोझ कम होस्, तल पनि कामहरू भइराखौँ भन्ने हो, तर अहिलेको डुप्लिकेसन छ, एउटै सानो सानो बजेट केन्द्रदेखि चाहिँ पालिका प्रदेश पनि पर्छ, कसले कहाँ गर्ने भन्ने कुरा किटानी साथ चाहिँ त्यसरी पनि भएको छैन, के अरे सबै ठाउँमा बजेट पर्ने, अनि बजेट कस्तो पर्ने भन्दाखेरि ठुलो योजना बनाऊ भन्ने चाहिँ प्रदेशहरूलाई छैन, सबै मन्त्री सांसदहरूको ठाउँमा थोरै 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 भए पनि त्यो छरिएर पुगोस् भन्ने छ, कङ्क्रिट चाहिँ ठोस योजनाको साथ प्रदेशहरू अगाडि बढ्न सकेको अवस्था छैन। प्रयोगका हिसाबले अभ्यासका हिसाबले नै यो सफल देखिरहेको छैन, जनताले रुचाइरहेको छैनन् भने यसको निरन्तरता सम्भव देखिन्छ। जनतालाई अहिले बिर्तिष्ण आउनुको एउटा कारण प्रदेश पनि भनिन्छ, यो भाष्य मात्रै हुनुपर्छ भन्ने मलाई लाग्छ, तर प्रदेशमा सञ्चालन गर्ने त्यसको जिम्मेवार चाहिँ राजनीतिक पार्टीहरूले सोच्नुपर्ने बेला आएको छ। प्रदेशका गतिविधिहरूबाट सरकार परिवर्तन भइराख्ने अनि एउटै व्यक्ति पाँचचोटिसम्म चाहिँ एउटै कार्यकाल के अरे मन्त्री हुने चाहिँ देख्नु भएको छ नि, एउटै मान्छेको मतबाट चाहिँ सरकार गिर्ने र के अरे उस हुने चल्ने भन्ने अवस्था आएपछि त्यो सङ्ख्याको ले जुन चाहिँ किसिमबाट अस्तित्व निम्त्याएको छ त्यसको प्रमुख कारण भनेको समानुपातिकबाट बढी आउनु हो। सङ्घकै छाया प्रदेशहरूमा देखिने खालको प्रणाली किन किन हामी अभ्यास गरिरहेछौँ? अब यहाँ निर्वाचन लड्ने भनेको राजनीति पार्टीले, अब स्वतन्त्र नै लड्नु होला, अरू पनि लड्नु होला, तर पार्टी राजनीति पार्टीले यो देश आँक्ने, नयाँ चाहिँ के अरे कानुनहरू ल्याउने, जनताको के अरे चाहना पुरा गर्ने, विकास निर्माण सारा चाहिँ गर्ने भनेको राजनीतिक नेतृत्वबाटै सम्भव हुने हो, तर त्यो नेतृत्वबाट चाहिँ जसरी चाहिँ हुनुपर्ने हो त्यसमा चाहिँ धेरै कुराहरू छ, किनभने जो जिम्मेवारीमा पुगेको छ, जसले चाहिँ राज्यको निम्ति गर्छु भन्नुभएको छ, हामीले देखिरहेका छौँ नि, अख्तियारले सम्हाउँदाखेरि त राजनीति दलकै कार्यकर्ताहरू मन्त्री भएका नेताहरू पर्नु भएको छ, विकास निर्माणमा चाहिँमा सबै आफ्नो आफ्नो मान्छेलाई ठेक्का दिने पद्धति पनि हामी देखेका छौँ, अब कुनै व्यक्ति विशेषको कुरा नगरौँ, कुनै कम्पनीले कतिसम्म ठेक्का प्राप्त गर्नुभएको छ, कसरी प्राप्त गर्नुभएको छ, किन काम सम्पन्न हुँदैन, त्यो कुरा त सबैले सोच्नु पऱ्यो नि, त्यही भएर मेकानिजम बनाएर चाहिँ विकास निर्माण कामहरूदेखि त सबै कुरामा राज्य अथवा सरकार चाहिँ के अरे अलिक अटोटका साथ चाहिँ लाग्नुपर्छ। सेतो हात्ती भयो प्रदेश सरकार, यो जनजनको गुनासो हो कि सर? सेतो हात्ती भनेको अहिले प्रदेशले चाहिँ त्यति काम देखाउन नसक्ने र अहिले चाहिँ पद र प्रतिष्ठा, प्रदेश सभासद, प्रदेश मन्त्री, प्रदेशको मुख्यमन्त्री भनेपछि चाहिँ एउटा हैसियत बढाउने चाहिँ काम भएको छ, र त्यहाँको जिम्मेवार व्यक्तिहरूले राजनीतिक सरकार टिकाउने नाममा चाहिँ जे मागे पनि त्यही किसिमको चाहिँ मन्त्रालय र जिम्मेवारी प्राप्त गर्ने, जहाँ कि त्यो चाहिँ जिम्मेवारी लिने मान्छेहरूले आ मेरो जिम्मेवारी के हो भन्ने थाहा नै नपाइकन मन्त्री भएपछि सेक्युरिटी लिने, गाडी लिने, सुविधा लिने, उद्घाटन गर्ने, त्यही विषयमा भएपछि त प्रदेश मात्र नहुन राजनीतिको चाहिँ अलिकति चाहिँ नेतृत्वबाटै चाहिँ सुधार गर्नुपर्ने हुन्छ। र तपाईँले पटक पटक सोध्नु भएको विषय प्रदेशको संरचना नै खराब भन्ने होइन, निर्वाचन पद्धति र सञ्चालन गर्ने राजनीतिक पार्टीको बाट चाहिँ जनतामा विस्तृत आएको। कोशी प्रदेशकै प्रसङ्गमा फर्क्यौँ सर, कोशी प्रदेशमा अब के हुन्छ? सङ्कल्प प्रस्ताव मार्फत मुख्यमन्त्री केदार कार्कीलाई अल्पमतमा भनिएको छ, संविधानको अदालत सर्वोच्च अदालतको व्याख्या अनुसार यो अन्तिम सरकार हो, म पदबाट हट्दिनँ, प्रदेश प्रमुखले मलाई हटाए खबरदार संविधान मिच्न पाइँदैन भनेर उहाँले आशय पत्र दिस पत्र बुझाइसक्नु भएको छ प्रदेश प्रमुखलाई।
कोशीको सन्दर्भमा केदार कार्की जो मुख्यमन्त्री हुनुहुन्छ, उहाँले आफ्नै दलबाट पनि टिकट पाएको मुख्यमन्त्री होइन नि। तपाईँले के अरे उहाँ त के अरे अरू पार्टीले पनि सपोर्ट गरिदिया हो नि, भनेको एमाले नै सपोर्ट गरेको हो नि, एमालेकै मुख्य समर्थनमा मुख्यमन्त्री बन्नु हो नि। त्यहाँ चाहिँ विवादै थियो। अब पछाडि चाहिँ उहाँले आफू मुख्यमन्त्री त बन्नुभयो, अरू सहयोगी दलहरूलाई सँगै हिँडाउन त सक्नु भएन। अब अहिले त्यो के अरे नेकपा माओवादी केन्द्र र नेकपा एमाले बाहिर उहाँको चाहिँ उहाँलाई समर्थन गर्ने अवस्थामा त छैनन् नि, केन्द्रको जुन चाहिँ सरकार समीकरण अनुसार। अब उहाँ आफू जानी जानी अल्पमतमा छु भनेर जानु चाहिँ थाहा पाउँदा पाउँदै पनि त्यहाँ बस्नु हुँदैन भन्ने पहिलो कुरा हो। दोस्रो कुरा, त्यो कानुनी प्रश्न हो कि नैतिक प्रश्न हो? त्यो नैतिक प्रश्न हो पहिलो कुरा। अनि सरकार गठन त कानुन अनुसार हुनु पर्यो। होइन, नैतिक प्रश्न हो, तर आफू चाहिँ यस्तो अवस्थामा छु भनेपछि ल आँट गर्नु पऱ्यो नि त। ल मैले चाहिँ संविधानले पाएको छु, म के अरे मध्यावधि जान्छु भनेर चाहिँ विघटन गर्न सक्नुहुन्छ? जानुहुन्छ? जानुहुन्छ भने त त्यो त जनतासँग टेस्ट हुने कुरा हो। त्यो हुन्छ कि हुन्न, कोर्टमा मुद्दा त पर्छ। अहिलेसम्म त कोशीका त दुईवटा मुद्दा त परि नै सके मुख्यमन्त्रीकै विषयलाई लिएर। अब संविधानले चाहिँ अदालतको व्याख्या अनुसार दुईको सरकार बन्छ भने उहाँले चाहिँ सहज रूपमा चाहिँ बाटो खोलिदिनुपर्छ, त्यो संवैधानिक बाटो। सहज रूपमा बाटो खोलिदिने भने चाहिँ के? अब उहाँले चाहिँ म यो उहाँले परिस्थिति यो छ, संविधानको व्यवस्था म पाँच अनुसार के हो, पाँचको सरकारले विघटन गर्न पाउँछ भन्ने छ नि। उहाँले विश्वासको म टेस्ट गर्न चाहिँ जान खोज्दै हुनुहुन्छ, जानुभएको छैन नि। र मैले विघटन मात्रै एउटै बाटो हो कि सरकार निरन्तर दिने चाहिँ प्रमुख चाहिँ काम हो भन्ने कुरा छ नि, त्यो पाँचको पनि व्याख्या हुनुपर्ने छ। पाँचबाट चाहिँ दुईमा चाहिँ जाने कुरा चाहिँ पनि प्रष्ट रूपमा चाहिँ के अरे कोर्टले के भन्यो भने सरकार बढ्ने सम्भावना भएसम्म चाहिँ सरकार बन्ने अवसर दिनुपर्छ भन्यो। र पाँचकोले चाहिँ ठ्याक्रकै आफूले विश्वासको मत चाहिँ पाएन अथवा उसले जुनसुकै बेला नि विघटन गर्न पाउँछ भन्ने विषयमा व्याख्याको कुरो बाँकी छ। अब सङ्कल्प प्रस्ताव एकातिर छ, विपक्षमा कङ्ग्रेस छ, कङ्ग्रेसको पनि विद्रोही मुख्यमन्त्री उहाँ, राजीनामा गर्दिन भन्नुभएको छ, प्रदेश प्रमुखले हटाए संविधान मिचिन्छ खबरदार भन्नुभएको छ, निकास के हुन्छ त? अब उहाँ अनिश्चितकालसम्म, अब यो चाहिँ उसको कार्यकाल चाहिँ अब तपाईँको अझै 3.5 वर्ष जति चाहिँ बाँकी नै होला। 3.5 वर्षसम्म यही अवस्थामा चाहिँ उहाँले चलाउन सक्नुहुन्छ। एउटा चाहिँ विधेयक लान सक्नुहुन्छ, पास हुन्छ, उहाँको नीति तथा कार्यक्रम पास हुन्छ, केही पनि गर्न सक्नुहुन्न। त्यो भएर सहज रूपमा उहाँले छोड्नुपर्ने हो। अब पाँचको बाट मैले विघटन गर्ने राइट पाएको, म विघटन गर्छु भने त मध्यावधि हो नि, मध्यावधिमा जान सक्ने अवस्था छ, राज्यले धान्छ। अथवा त्यसरी जाने हो भने उहाँले मात्र विघटन गर्नु भने उहाँको पार्टी पनि त संलग्न भएर मध्यावधि विघटन गर्न सक्नु पऱ्यो नि। पार्टीको पनि त विघटन गर्ने पक्षमा छैन भने त्यो चाहिँ उच्च राजनीति मर्यादा नैतिकता देखाएर उहाँ जानुपर्छ। संविधानलाई मात्रै चाहिँ यहाँ यस्तो छ, म विघटनमा जान्छु अथवा म छोड्दिनँ, गैर संवैधानिक हुन्छ भन्ने जुन कुरा छ नि, एउटा समय आएपछि त्यसको चाहिँ निश्चित रूपमा कानुनी बाटो संवैधानिक बाटो खुल्छ। यो वा त्यो कारणले हिजो काङ्ग्रेस एमाले केदार कार्की जन्माए मुख्यमन्त्रीका रूपमा, हिजो आफूले जन्माएको कुरालाई अनि अहिले उनीहरूले अस्वीकार गर्न किताकाट गर्न पाइन्छ त? त्यो चाहिँ इमान्दारी त हो त? जन्मिने बेलामा रोपेको बिरुवा सधैँ त्यही किसिमबाट हुर्केर जाओस् भन्ने थियो होला, होइन? उहाँले विश्वासको मत जुन लिनुभयो नि, लिएपछि त विश्वासको मत दिनेलाई नै उहाँले सहयोग गर्नुभएको त छैन नि। यो राजनीतिक प्रश्न, बिल्कुल राजनीति प्रश्न हो। राजनीतिक प्रश्नमा चाहिँ आफूले जुन किसिमको चाहिँ के अरे चाहना राखेर त्यो ठाउँमा पुग्यो भने त्यही किसिमको चाहना अरूको पनि छ, अथवा त्यो चाहिँ राजनीतिक हिसाबले समाधान खोज्नुपर्छ भन्ने कुरा पार्टी नेपाली कङ्ग्रेस तथा मुख्यमन्त्री सोच्नुपर्छ। एउटा पूर्व मुख्य महाधिवक्ता भइसकेको वरिष्ठ अधिवक्ताको हिसाबले यहाँलाई यो लाग्दैन कि यदि वास्तविक रूपमा सङ्घीयताको अभ्यासलाई मूर्त रूप दिने हो भने कोशी सरकार स्वायत्त हुनुपर्छ नि, होइन? सङ्घमा केन्द्रमा गठबन्धन परिवर्तन हुने बित्तिकै त्यहाँको मुख्यमन्त्री किन परिवर्तन गर्ने त? स्वायत्तताको विषय चाहिँ संविधानले पनि त्यही नै सोचेको, सरकार स्वायत्तता नै के अरे प्रदेशहरू स्वायत्तता नै छन्, जस्तो स्थानीय त पालिकाहरू छन् नि, पालिका जस्तो स्वायत्तता छैन।
अघि मैले भनिसकेँ त्यसलाई नदोहोऱ्याउँ, यो चाहिँ राजनीति उद्देश्यबाट गठन भएका राजनीति दलहरूबाट सञ्चालन हुने चाहिँ सरकारहरू राजनीतिक परिवर्तन र सत्ता समीकरणको प्रभाव चाहिँ पर्ने नै देखियो, पर्छ नै। अब त्यो विषयमा चाहिँ अलिकति राजनीति पार्टीहरूले सोचेर विचार गरेर राजनीतिलाई भन्दा पनि देश र जनतालाई चाहिँ केन्द्रमा राखेर चाहिँ गऱ्यो भने केही चाहिँ समाधानहरू निस्किन्छ, त्यसको इमान्दारिताको प्रश्न नै पहिलो प्रश्न। जब स्थानीय सरकार स्थानीय तहभन्दा पनि कमजोर छन् भने त जनताले सङ्घीयता र खास गरी प्रदेशमाथि उठाएका प्रश्नहरू तिनको अर्थ छ भन्ने बुझियो नि होइन सर? अहिले झट्ट हेर्दाखेरि सातवटै प्रदेशको गतिविधिबाट, त्यहाँको चाहिँ सरकार परिवर्तनको कारणबाट र प्रदेशको चाहिँ सञ्चालनमा देखिएको कमी कमजोरी र केही केही कुराहरूमा रवैया पनि छ, धेरै चाहिँ छ, आर्थिकको हिसाबले नि बोझ्छ। र त्यो भएको हुनाले चाहिँ तपाईँको प्रदेशले संहितामा प्रदेश मात्रै बाधक हो भन्नेको अर्थ पनि नगरौँ भन्ने लाग्छ। यो तर मुख्य हुन्छ नि बढी आलोचनाको निकाय त प्रदेश सभा प्रदेश सरकारै देखिएको छ नि। देखिएको छ, त्यसमा चाहिँ अब एउटा 2055 सालमा स्थानीय स्वायत्त ऐन आयो, त्यसमा चाहिँ त्यसले त्यो ऐनअनुसार पूर्ण रूपमा कार्यान्वयन गर्दै गयो, यो संहिताको भित्रको प्रदेशको चाहिँ अवधारणा नआउन नि सक्थ्यो, किन हामीले पालिका स्तरमा अथवा नगरपालिका पालिका स्तरमा पूर्ण अधिकार हामीले विकेन्द्रीकरणको हिसाबले चाहिँ मात्रै चाहिँ सोच्यौँ, तर स्वायत्तताको हिसाबले र चाहिँ यो सङ्घीय प्रणालीको मोडेल एक प्रकारको मोडेल अन्तर्गत चाहिँ हामी गएको थियौँ भने यो विषयहरू चाहिँ आउँदैन थियो, र यी विषयहरू चाहिँ पछाडि अपरझट सबै ठाउँबाट आए, त्यसले देशलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ ठुलो परिवर्तन अथवा हित चाहिँ गरेको चाहिँ जस्तो कम छ सोचे जस्तो भएको छैन। तपाईँ गण्डकी प्रदेश सरकारको पूर्व मुख्य न्यायाधिवक्ता, गण्डकी सरकारको पछिल्लो सरकार पनि अदालतसम्म पुग्यो यो गठनको विषय, पछिल्लो सर्वोच्चले जे आदेश दियो अहिलेको खगराज अधिकारी नेतृत्वको सरकारलाई त्यो के हो, जनताले बुझ्ने भाषामा प्रस्ट्याइदिनुहोस् न सर। अब यहाँ बाहिर चाहिँ के अरे के देखिरहेछ भने नि, कोशीमा दुईवटा मुद्दा परे, कोशी सरकारको गठनको विषयमा र त्यो मुद्दाको चाहिँ विषयवस्तु र गण्डकीको विषयवस्तु एउटै हो, त्यस कारण चाहिँ कोर्टले फरक चाहिँ व्याख्या गर्यो भन्ने पनि सुनिएको छ, तर त्यो होइन कि कोशीको बिल्कुल फरक हो, गण्डकी र कोशीको चाहिँ अहिलेको विषय भनेको बिल्कुल फरक हो। कसरी कसरी भन्दा, कोशी प्रदेशमा सरकार गठन गर्नको निम्ति पहिला सभामुखले नै आफूले हस्ताक्षरसहित चाहिँ यो सरकारमा दावी गर्दाखेरि हस्ताक्षर गर्नुभएको थियो पहिलो कोशीमा। दोस्रो पटक कोशीको फेरि विवाद कोर्टमा आयो नि, त्यो आउँदाखेरिको अवस्थामा अध्यक्षता गर्ने व्यक्तिले मतदानमा चाहिँ विश्वासको प्रस्ताव र अथवा विपक्षमा चाहिँ जुन चाहिँ मत खसाल्ने बेला छ, अध्यक्षता गर्ने व्यक्ति आफै गएर स्वयं मतदान गर्नुभएको छ, त्यो मतदान गर्ने कुरा भनेको संविधानको 168(4) उपधारा 4 को व्यवस्था हो। यो गण्डकीमा न सभामुखले हस्ताक्षर गर्नुभएको छ, न त्यो गण्डकीको चाहिँ संविधानको 168 को उपधारा 4 अनुसार त्यो विश्वासको मत लिनको निम्ति जाने गएको अवस्था छ। त्यसकारण कोशीको फेरि फैसला हुँदाखेरि 3 जनाको फुल बेन्च बाटो भएको थियो। अब यो डिभिजन बेन्चबाटै अथवा 2 जनाको बेन्चबाटै भएको छ नि, कोशीकोसँग यो हुबहु मिल्ने थियो र त्यसैलाई चाहिँ अङ्गीकार गर्नुपर्थ्यो भने कि यो 3 जनामा जानु पर्थ्यो। कोशीको विषय र यो गण्डकी विषय बिल्कुल फरक भएको हुनाले यो चाहिँ डिभिजन बेन्चबाट चाहिँ आदेश भएको छ, र यहाँ चाहिँ तपाईँको गण्डकी प्रदेशको सभामुखले चाहिँ हस्ताक्षर गर्नुभएको छैन, दोस्रो कोशीको जस्तो यहाँ मतदानमा पुगेको अवस्था र अध्यक्षता ग्रहण गर्ने व्यक्तिले मतदान गरेको अवस्था पनि होइन, यो बिल्कुल फरक विषय हो। भनेको खगराज अधिकारीलाई अब सरकार गठनका लागि अदालतले बाटो खोलिदियो,
सरकार गठन त उहाँ चाहिँ 25 गते नियुक्ति हुनुभएको होला, चैत सरकार 25 चैत 25 गते, र सुप्रिम कोर्टले चाहिँ आदेश गर्दाखेरि के भनिरहेछ भन्दाखेरि 28 गति हो त्यो, दीर्घकालीन असर गर्ने चाहिँ काम नगर्नु भन्ने चाहिँ अन्तरिम आदेश हो। हाम्रोमा चाहिँ दीर्घकालीन असर गर्ने के हो भन्ने परिभाषा छैन पहिलो कुरा, र त्यो विषयमा गण्डकीमा फेरि अन्त के अरे त्यो 2-3टा चाहिँ नियुक्ति भए, नियुक्ति भएको विषयमा प्रेस संयोजक नियुक्ति भएको, मुख्य न्यायाधिवक्ता नियुक्ति भएको विषयमा फेरि पूरक निवेदन पनि सुरेन्द्र राज पाण्डे जो निर्वर्तमान हुनुहुन्छ मुख्यमन्त्री, मुख्यमन्त्री उहाँले नै निवेदन गर्नुभयो। अब यो त म पुर्याउन सक्दिनँ दाबी भनेर उहाँले फिर्ता पनि गर्नुभयो त्यो पूरक निवेदन। र अहिले जुन फैसला भएको छ यो फैसलाले चाहिँ के बाटो खोलिदिएको भने उहाँले चाहेको यो चाहिँ संसद बोलाउने काम सबै बन्द गरेर चाहिँ मैलाई नै चाहिँ अब के अरे संविधानको धारा 3 अनुसार लार्जेस्ट पार्टीको सरकार गठन गर्न परमादेश समेत जारी गरी पाऊँ भन्ने उहाँको माग थियो। तिमीले चाहिँ यो 2 अनुसार चाहिँ गण्डकी प्रदेशको चाहिँ मुख्यमन्त्री नियुक्ति भइसकेको अवस्था छ, त्यो 2 अनुसार नियुक्ति भएको मुख्यमन्त्रीले आफ्नो चाहिँ परीक्षण भनेको उपधारा 4 अनुसार गर्न बाँकी नै रहेको अवस्थामा अनि 3 को बनाउने भन्ने कुरा चाहिँ यो अपरिपक्व तरिकाबाट चाहिँ आएको रिट खारेज छ भन्ने यो चाहिँ रिटको हिजोको आदेशको चाहिँ मुख्य। तर गण्डकी प्रदेश सभाको जुन अङ्कगणित छ सर, दलहरूको जुन पोजिसन छ, मुख्यमन्त्री खगराज अधिकारीलाई आफ्नो दोस्रो कार्यकाल पनि पूरा अवधि लान सुरुवात गर्न सहज छ? अब यो राजनीति नितान्त राजनीति विषय हो। अब त्यसको चाहिँ के चाहिँ देखिन्छ भने गण्डकी प्रदेशकोमा कोशीको जस्तो चाहिँ भन्दा फरक हो, यस अर्थमा फरक हो, कोशीमा 93 सदस्य प्रदेश सभा सांसदहरू हुनुहुन्छ भनेको 93 हो, त्यसको बराबर भनेको 46-46-1 हो। यो गण्डकीमा तपाईँको चाहिँ के अरे 60 सदस्य छ, 60 सदस्यको चाहिँ त्यसको बहुमत भनेको 31 हो, र सभामुखको चाहिँ तटस्थ रहनुपर्ने अथवा मतदान गर्न पाउने नपाउने लगायतको धेरै कुराहरू संविधानमा चाहिँ छ। सभामुख इन्क्लुडेड हो भने अहिलेको चाहिँ तपाईँको 31 जना उहाँले दावी गरेको सङ्ख्या पुग्छ, उहाँ सभामुख बाहेक हो भने, सभामुख बाहेक भनेपछि त 59 हो नि, 59 को 30 बहुमत हो नि। अब त्यो किसिमको फैसला हिजो आदेश भएको छ, यो प्रकरण मलाई त्यो थाहा छ, प्रकरण 16 यस हेर्दाखेरि त 59 भएको के अरे बहुमत त 30 हो भनेर अदालतले बोलिसकेका छ होइन। त्यो भएर चाहिँ अब सरकार कति टिकाउ हुन्छ के हुन्छ भन्ने कुरा बिल्कुल राजनीति विषय र त्यहाँका राजनीति पार्टीको विषय हो, कोर्टले बोलेको कुराबाट उहाँलाई चाहिँ विश्वासको मत लिन जाने बाटो खोलिएको छ, विश्वासको मत प्राप्त गर्ने गर्न सक्ने नसक्ने भन्ने कुरा त्यहाँबाट मात्रै टुङ्गिने भएको हुनाले कति टिकाउ हुन्छ भन्ने कुरा चाहिँ यो मेरो विषय वस्तुभित्र पर्छ। अघिल्लो कार्यकालमा पनि तपाईँले मुख्य न्यायाधिवक्ताका रूपमा खगराज अधिकारीको मुख्यमन्त्रीत्वको सरकारलाई सघाउनु भयो, तर पुरा कार्यकाल गएन सरकार। अहिले पनि सरकार गठनकै बेला यस्ता सकसहरू छन् नि त मुख्यमन्त्रीलाई। पहिलो के अरे सरकार गठन हुँदाको बेलामा सहज चाहिँ तरिकाको सरकार गठन भएको हो, अहिले पनि गण्डकीमा तपाईँको त्यहाँको संरचनामा छोटो चाहिँ राख्छु, सबैभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेसको 27 सिट छ, त्यसपछि दोस्रो ठुलो पार्टी नेकपा एमालेको 22 छ, तेस्रो माओवादीको चाहिँ माओवादी केन्द्रको 8 छ, राप्रपाको 2 सिट छ, र मनाङबाट निर्वाचित हुनुभएका राजीव गुरुङ स्वतन्त्र निर्वाचित हुनुभएको छ, उहाँ 1 जना हुन्छ 60। तर निर्णायक शक्तिशाली त मनाङ्गै देखिनु भएको छ अघिल्लो प्रदेश सभामा अथवा अहिले। त्यो त देखेकै कुरा हो, मैले त्यसो बोलिरहनै परेन, उहाँको मत निर्णायक हुने अवस्थामा चाहिँ जसरी चाहिँ छ, अघि सुरुमा तपाईँले भनेको प्रदेशको विषयमा हरेक ठाउँमा कुनै पनि प्रदेश चाहिँ अछुतो छैन कि सरकार सङ्घीय सरकार परिवर्तन भएपछि प्रदेश परिवर्तन भएको छ, अब 2 पनि गठबन्धन त परिवर्तन भएको, मुख्यमन्त्री एउटै हुनुहुन्छ, त्यहाँ बाहेक अरू सबै ठाउँमा चाहिँ चेन्ज हुनु भएको छ,
र सङ्ख्या भनेको त साह्रै सानो सङ्ख्यामा चाहिँ तपाईँको जोडघटो भइरहेछ। र यसमा चाहिँ कति टिकाउ हुन्छ अथवा कसले सहयोग गर्नुहुन्छ, मैले सुने अनुसार चाहिँ अब कोर्टको आदेश पछाडि चाहिँ उहाँले विश्वासको मत लिने, 21 गते विश्वासको मत लिने भन्नुभएको छ। अब विश्वासको मत लिइसकेर प्राप्त भए पछाडि आफ्ना चाहिँ के अरे गठबन्धनका कोलिसनका चाहिँ पार्टीहरूको पनि त मन मिल्नु पऱ्यो। भोलि केन्द्रको रहेन भने फेरि पहिलाको चाहिँ जस्तै त दोहोरिन सक्ने अवस्था त जिउ गतिउँ छ। त्यस कारण चाहिँ निरन्तरताको विषयमा अहिले नै यकिन गर्न सकिन्न। एउटा कानुनी सहयोगी भएर काम गर्दा अहिले गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीलाई एउटा मुख्यमन्त्रीका रूपमा कसरी मूल्याङ्कन गर्नुहुन्छ सरले? म उहाँ चाहिँ एकदम देश र जनताको प्रति चाहिँ निरन्तर लाग्ने नै भित्र मान्छु। यो मेरो कानुनी कुरा भन्दा पनि उहाँसँग मेरो चिन्जानको मेरो कुरा गर्छु। उहाँले चाहिँ अहिलेसम्म कुनै पनि आर्थिक रूपमा चाहिँ उहाँको कुनै पनि नैतिक पतन हुने अथवा चर्चामा आउने काम भएको छैन, र सामाजिक रूपमा पनि उहाँको त्यस्तो कुनै पनि कसैले पनि औँला ठडाउने ठाउँ जुन चाहिँ हामीले चाहिँ नैतिकता विपरीतका कार्यहरू भन्छौँ त्यस्तो उठेको छैन। र उहाँको कार्यकाल अब सङ्घमा उहाँ चाहिँ 48 सालदेखिबाट चुनाव लड्नु भएको छ, 51 सालदेखिबाटै उहाँ चाहिँ सांसदमा निर्वाचित भएर पछाडिको पिरियडमा उहाँ स्वास्थ्य मन्त्री पनि हुनुभएको छ, गृह पनि मन्त्री नै हुनुभएको छ, फेरि मुख्यमन्त्री नै हुनुभयो, पहिला पनि हुनुभयो। भनेपछि यो चाहिँ राजकीय पदमा उहाँले चौथो प्रवेश है त्यो कार्यकारी चाहिँ हिसाबले सांसद बाहेकको विषयमा। र यो यदि चाहिँ कुनै मान्छे असल राजनीति चलित्रको छैन, उसलाई सारा चाहिँ प्रश्न उठेको छ, नैतिक पतन हुने राजनीतिक काम अथवा कुनै पनि काम गरेको छ भने एउटै व्यक्तिले पटक पटक अवसर पाउने भन्ने कुरा हुँदैन। त्यो पार्टीको निम्ति आवश्यक रहेछ भन्ने हिसाबले चाहिँ उहाँले जिम्मेवारी पाउनुभएको होला, र अब त्यही अनुसारको चाहिँ के अरे उहाँको चाहिँ एउटा प्रष्टता जुन चाहिँ देखेको कुरा चाहिँ बोल्ने, देखेको कुरा बोल्दाखेरि लुकाएर बोल्नेका धेरै मित्र हुन्छन्, देखेको कुरा बोल्नेहरूमा चाहिँ टिमको चाहिँ मात्रै हुन्छ, धेरै मान्छे टाढिन्छन् नि। उहाँले चाहिँ म गर्न सक्दिनँ, नसक्ने कुरा सक्दिनँ भन्ने कुराले र कसैले नसक्ने कुरा चाहिँ अँ भनेर पर्खाएर राखेर चाहिँ फकाउने काम गर्ने उहाँको त्यस्तो चाहिँ स्वभाव पनि भएको छ। यहाँले भने जस्तै उहाँ असल मान्छे हो भने पहिलो कार्यकालमा उहाँले असल काम के गर्नुभयो त गण्डकी प्रदेशवासीका लागि? उहाँको पहिलो कार्यकाल चाहिँ असाध्यै छोटो छ, र छोटो कार्यकालमा पनि उहाँले चाहिँ यो कोराला नाका जुन चाहिँ त्रिवेणीसम्म जोड्ने भन्ने छ, त्यो अन्तर्राष्ट्रिय राजमार्गको रूपमा पनि हेरिन्छ, त्यसलाई चाहिँ निकै पहल गर्नुभयो। र कहाँनिर चाहिँ कोराला समस्या नाका चिनसँगको चिनसँगको त्यसको समस्या कहाँ छ भने त्रिवेणीबाट दुम्कीवास हुँदै कालीगण्डकी करिडोरबाट माथि जाने त्यो राजमार्ग हो। त्यो राजमार्गमा त्रिवेणीबाट दुम्कीवास जान जम्मा 7.5 किलोमिटर दूरी छ। त्यो चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रभित्र मध्यवर्ती क्षेत्रभित्र पर्छ। बन्ड राष्ट्रिय निकुञ्जको कानुन अनुसार चाहिँ त्यहाँ बाटो खोल्न पाइएको छैन। त्रिवेणी विनयका जनताहरू आफ्नो चाहिँ केन्द्रमा पुग्नलाई 40 किलोमिटर हिँड्नुपर्छ, त्यो खुल्ने भने घटी हुन्छ। काबासोटीमा जानको निम्ति सदरमुकाम जानको निम्ति 80 किलोमिटरको दूरी पार गर्नुपर्छ, त्यो खोल्न चाहिँ उहाँले निकै प्रयत्न गर्नुभएको। त्यस्तै अरू विकास निर्माणका कुराहरूमा चाहिँ योजनाहरू चाहिँ थुप्रै प्रयास त गर्नुभयो कोराला नाका खोल्न उहाँले, बरल नाका होइन कि अहिले मैले यो बाटो त्रिवेणीको बाटो भने त्यो खोल्न सक प्रयास भएको छ। उहाँको चाहिँ नीति तथा योजनामा पनि परेको छ, प्राथमिकतामा परेको छ। र त्यस्तै अरूहरू पनि छन्, धार्मिक स्थलका कुरा भए, अब सिँचाइका कुरा भए, विकास निर्माण बाटो पुलहरू चाहिँ यी सारा चाहिँ चिजहरू, र गण्डकीको एउटा चाहिँ जुन सौन्दर्य छ, सांस्कृतिक विविधता छ, त्यो विषयको संरक्षण गर्ने तालको विषयमा अब गण्डकीमा त अथवा कास्कीकै पोखरामा 7-8वटा तालहरू छ, ताल संरक्षण गर्ने विषयमा उहाँ पहिले पनि ताल प्राधिकरणमा पनि इन्भल्भ भइसकेको मान्छे पनि हो। त्यही भएर उहाँको चाहना असीमित भए पनि छोटो समयले सबै पुर्याउनै सक्ने भएन, तर नीति तथा योजनामा बजेटमा परेको विषयहरू थुप्रै छ। तर योचोटि संसदको जुन संरचना छ, जुन दलहरूको स्थिति छ,
त्यो आधारमा उहाँले यी सबैलाई समेटेर आफूले चाहे जस्तो सरकार दिन सक्नुहुन्छ, तपाईँलाई के लाग्छ? योग्यता क्षमताको हिसाबले उहाँले सक्नुहुन्छ भन्ने लाग्छ, संसदको अङ्कगणितका हिसाबले? संसदको अङ्कगणितको कुरा चाहिँ बिल्कुल राजनीति विषय हो र दलहरूसँगको त्यो चाहिँ आफ्ना गठबन्धनसँग सम्बन्धित दलहरूको सम्बन्धमा सुधार गर्न पहल पनि गर्नुपर्छ। त्यही किसिमको चाहिँ सहकार्य भएन भने त के हुन्छ भन्नु त सकिँदैन। सहकार्य नै सबै पक्षको सहकार्य चाहिँ एक मना एकमत साथ चाहिँ हुनुपर्छ। त्यो भयो भने चाहिँ निरन्तरता हुन्छ होला। त्यो राजनीतिक क्षमता भएको व्यक्ति मान्नुहुन्छ तपाईँ? क्षमता भएको व्यक्ति मान्छु। म एउटा उदाहरण दिउँ, भन्नु। उहाँको चाहिँ त्यो करिब त्यो पहिलेको सरकार अब सायद चाहिँ मैले दिन चाहिँ भने उहाँले चाहिँ 100 दिन चाहिँ क्रस भएको हो उहाँको सरकार। त्यसमा चाहिँ उहाँले विश्वासको मत लिन खोज्नुभयो किन माओवादी पार्टी चाहिँ सँगै थियो, उसको केन्द्रको कारणबाट विश्वास के अरे उसले समर्थन फिर्ता लियो र अन्तिमसम्म पनि एमालेको 22 जना राप्रपाको 2 जनाले मतदान गरेछ, 24 जना भयो नि। यदि आउट गोइङ चाहिँ मुख्यमन्त्रीलाई मतै हाल्नुपर्ने भनेको त त्यो राप्रपाले पनि के अरे उता अर्को सरकारमा नगइकन भोट हाल्नु भन्ने कुरा, फेरि त्यो विश्वासको मत चाहिँ के अरे प्राप्त हुन्छ भन्ने हिसाब पनि होइन नि। मैले भनेको दलहरूसँग सहकारी गर्दाखेरिमा उहाँले चाहिँ सबैलाई समेटेर लाने क्षमता चाहिँ मैले त्यो उदाहरणबाट चाहिँ अहिले चाहिँ राप्रपालाई उहाँले समेट्न सक्नुहुन्छ कि सक्नुहुन्न होला गण्डकीको अहिलेको प्रदेश सभामा चाहिँ? अहिलेको प्रदेश सभामा अब सुप्रिम कोर्टबाट चाहिँ अहिले फैसला आएको छ। सुप्रिम कोर्टले के भनेर भने मैले त्यो अब फेरि छोटो मात्रै गर्छु, 59 को बहुमत त 30 हो भनेर आइसकेको अवस्था एकातिर छ भने अर्कोतर्फ राप्रपाले चाहिँ पहिला यो केन्द्रीय सरकार अथवा केन्द्रीय गठबन्धनमा सहभागी भएन। उसले चैत 27 गते एउटा आन्दोलन घोषणा गरेको थियो। आन्दोलनको छँदाखेरिको अवस्थामा हामी कुनै पनि डिसिजन गर्दैनौँ भनेर राप्रपाको केन्द्रीय नीति नै रहेको थियो। अब उहाँले आन्दोलन चाहिँ त्यो समयको सक्नुभयो र अब सरकारलाई अस्थिरतामा जान दिनु हुँदैन त्यसको पक्षमा राप्रपा छ भन्ने लाग्छ। किन भन्दा अस्तित्व कायम भनेको यो सरकार चाहिँ जाने अर्को सरकार बन्ने फेरि 5 को सरकारतिर जाने भने त्यो अस्थिरता हो। स्थिरताको लागि पनि सबै पार्टीले सहयोग गर्नुपर्छ भन्ने हो। मैले अहिले यो प्रसङ्ग भनेको तपाईँले जोडे जस्तै प्रदेश सभाको सबै 7 प्रदेशको सन्दर्भमा भनिरहेको छु कि जुन सरकार गठन हुन्छ ती चाहिँ टिकाउ हुन्। यो गण्डकीको मात्रै सबै टिक्नुपर्छ, सबैले चाहिँ निरन्तर चाहिँ एउटा आफ्नो योजना ठोस योजना कार्यान्वयन गर्न सक्ने चाहिँ पर्याप्त समय भयो भने विकास निर्माण नै हुन्छ। जनताको जुन चाहिँ अहिले देखिएको तिक्तता छ त्यो पनि बिस्तारै कम हुँदै जान्छ। यहाँ आफैलाई चाहिँ प्रदेश मुख्यमन्त्रीको कानुनी सहयोगी भएर काम गर्दाको अनुभव कस्तो रह्यो सर? मैले सुरुमा जब म मुख्य न्यायाधिवक्ता भएँ त्यसमा चाहिँ मैले पहिलैचोटि चाहिँ मेरो उद्देश्य अथवा मैले सार्वजनिक रूपमा के बोलेको भन्दा विकास निर्माणलाई अवरोध गर्ने कानुनहरूमा सहजीकरण गर्नुपर्छ। ठाउँ ठाउँमा स्टेप स्टेपमा चाहिँ तपाईँको सहज रूपमा चाहिँ विकासका योजनाहरू कार्यान्वयन हुँदैन। हाम्रो सार्वजनिक खरिद ऐन नियमावली यति चाहिँ जटिल छ त्यसले चाहिँ विकास निर्माणलाई पछाडि पारेको छ र त्यसमा कहिले के हुन्छ भने हाम्रो सुधार गर्नको निम्ति केन्द्रले पनि त्यो सार्वजनिक खरिद नियमावली एकचोटि संशोधन गरेर लिएर आएको थियो, सरकारले बनाएको थियो। तर सबै चाहिँ के अरे भनौँ न निर्माण व्यवसायहरू लगायतको दबाबले त्यो चाहिँ फिर्ता पनि भएको छ। अब के त्यसलाई राम्रोसँग हेरेर विकास निर्माणका काम कानुनहरूलाई चाहिँ संशोधन गरेरै अथवा नयाँ ल्याएरै अगाडि बढ्नुपर्छ। विकास कानुनको कारणबाट विकास निर्माण चाहिँ रोकिन हुँदैन। तपाईँको कार्यकालमा सम्झना लायक काम के थिए? अब मैले चाहिँ निकै छोटो समय मात्रै चाहिँ म बसेँ। अब त्यसमा मलाई परामर्श भएर आएको विषय भनेको मन्त्रालय घटाउने विषय हो। यसमा चाहिँ 12 मन्त्रालय छ, अब यसलाई 7मा झार्नु पर्यो, कुन कुन कसो कसो भन्ने कुरा थियो। धेरै जसो त अब त्यो चाहिँ गण्डकी प्रदेशको सरकार अथवा त्यहाँ त्यहाँका ब्युरोक्रेट्सहरूले गर्ने विषय हो। अब त्यो विषय चाहिँ के अरे यसमा 7मा ल्याउँदा उपयुक्त हुन्छ, समय यसरी गर्नुपर्छ भन्ने कुरा मैले चाहिँ आफ्नो
व्यक्तिगत चाहिँ जानकारी भएको कुरा चाहिँ मैले एउटा त्यो सेयरिङ गरेँ मन्त्रालय त फेरि अहिले नौ पुरै हजुर। सकियो नि सातबाट अब त्यो त्यो त्यही त सुरुमा तपाईँले भनेको प्रश्न त फेरि यहाँ दुरीको त्यही त त तर बाह्रको बाह्रै पुगेन भन्ने चाहिँ नभए नि अब त्यो परिस्थितिले माग्दो रहेछ। त्यहाँ भए अब अहिले गण्डकीमा जुनसुकै सरकार आए पनि मन्त्री हुन अयोग्य सांसद त को हुनुहुन्छ र कसले चाहना राख्नुहुन्न र 60 जना हुनुहुन्छ हरेक पटक चाहिँ फेरिँदै फेरि जाँदा सबै मन्त्री हुने परिस्थिति त बनेकै छ अहिले बढेको छ। एउटा त्यो हो भने अर्को कुरा चाहिँ मैले छोटै समयमा भए पनि मैले चाहिँ कारागारमा रहेका बन्दीहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ कानुनी हिसाबले चाहिँ कतिपय समस्याहरू छन् तिनीहरूले कानुन अनुसार सुविधाहरू पाउनु भएको छ कि छैन त्यहाँ यातना दिइएको छ कि छैन र कानुनी प्रक्रियामा चाहिँ काहीँ झमेला अथवा ढिलो विलम्ब भएको छ कि भन्ने कुरामा म चाहिँ पर्वतको र के उसको स्याङ्जाको कारागारले आफैले गएर चाहिँ निरीक्षण गरेर त्यसको निम्ति उचित व्यवस्था गर्नको निम्ति चाहिँ सुझावहरू पनि चाहिँ दिएर आएको थिएँ र अरू विषयहरूमा चाहिँ मैले कानुनमै चाहिँ यसको चाहिँ सुधारको कुरा हुन्छ भनेर त्यो गण्डकी प्रदेशमा भएका अथवा बेसिकली पोखरामा भएका सिनियर लयरहरूलाई सबलाई राखेर यी गण्डकी प्रदेशमा अहिलेसम्म बनेका चाहिँ यी 5 वटा ऐन सङ्ग्रहहरू छ, एउटा नियावली छ, एउटा प्रदेश सभा के अरे नियावली छ, यी तपाईँले अध्ययन गरिदिनुहोस्। यहाँ चाहिँ अहिले सङ्घको कानुन मात्रै चाहिँ सङ्घ सम्बन्धी कानुन उता चाहिँ लागू हुँदैन, सबलाई सङ्घको कानुनले पुग्ने। अब यहाँ चाहिँ के कानुनहरू चाहिँ प्रयोगमा ल्याउनु पर्यो, प्रयोगमा नल्याइकन चाहिँ बन्ने कानुनले पनि अर्थ राख्दैन। गण्डकी त्यति बेला चाहिँ 57 लिस्टमा आउँदाखेरि 62 कानुन भनेको थियो, त्यो संशोधनका विषयहरू पनि परेको थिए। मैले सबै कानुन व्यवसायलाई धेरै कानुन व्यवसायलाई बोलाएर अफिसमै बोलाएर ल अध्ययनको लागि भने एक एक सेट चाहिँ उपलब्ध गराएर उहाँहरूको सुझावहरू फिडब्याक पनि लिइयो। सुझाव कस्तो छ भन्दा तपाईँको पोखरा महानगरपालिकाले सहकारी ऐन बना नियम बनाएको छ अनि गण्डकी प्रदेशले नि बनाएको छ केन्द्रको पनि छ, अब कतिवटा चाहिँ ऐन त्यहाँको जनताहरूले हेर्ने हो कार्यान्वयन गर्ने हो त्यस्ता विषयहरू चाहिँ थिए र अनि प्रहरी प्रशिक्षण केन्द्रको निम्ति चाहिँ सहज होस् भन्ने हिसाबले हामी आफैले त्यहाँ पोखरामा चाहिँ ठाउँहरू नि फिक्स छ, सबै कुरा फिक्स छ, त्यसलाई अगाडि बढाउन चाहिँ हामी लागेको थियौँ। तर हामीले जति सोचेर गर्न खोजिरहेको थियो समय अपर्याप्त भएको हो, ती विषयहरूमा हामीले योजनाबद्ध रूपमा चाहिँ काम गर्न चाहिँ के अरे मेरो कार्यकालमा सुरु भइसकेको थियो। हुन्छ नि मुख्यमन्त्रीसँग पनि काम गरिसकेको, आम जनसाधारणसँग पनि उठबस गरेको, एउटा पढे लेखेको कानुनको विद्यार्थीका हिसाबले यस्ता बग्रेल्ती समस्याहरूले जेलिएको प्रदेश राख्ने कि नराख्ने त सर? अब प्रदेशलाई सुधार गर्नुपर्छ, अब अहिले नै चाहिँ हामी चाहिँ राख्नुहुन्न भन्ने चाहिँ त्यो चाहिँ सेन्टिमेन्ट पनि छैन प्रष्ट रूपमा भन्दा, तर चाहिँ के अरे जुन संविधानको उद्देश्य छ त्यसलाई चाहिँ तोकिएको जिम्मेवारी असल नियतको साथ सम्पन्न गर्नु पऱ्यो सबैले आफ्नो आफ्नो अधिकारको, र प्रदेशलाई चाहिँ अझै प्रभावकारी बनाउनको निम्ति तपाईँको बाधा अप्ठ्यारो के छ भन्दा प्रदेशको साझा अधिकार सूची वनको विषय होस्, प्रहरी समायोजनको विषय होस्, निजामती कर्मचारी समाधानको विषय होस्, यी विषयहरूमा अझै सबै प्रदेशहरूमा त्यसरी चाहिँ अधिकार चाहिँ प्राप्त गरेर गएको र संस्थागत रूपमा चाहिँ प्रदेश अगाडि बढ्न सकेका छैनन्। त्यसलाई प्रदेशलाई संस्थागत रूपमा लानको निम्ति सबै राजनीतिक पार्टी, नागरिक समाज, योसँग सम्बन्ध सेवा सबै सेवाग्राहीको एकमतका साथ अगाडि बढ्नुपर्छ। सबै कुरा फेरि राजनीतिक दलहरूमै ठोकियो नि त सर, राजनीतिक दलहरू त फरक फरक कित्तामा छन्। फेरि कित्तामा भयो भने राजनीति गर्नुको उद्देश्य त तपाईँको संसारभरिको यही नै हो कि राजनीतिले नै देश हाँक्ने हो। अब त्यो जति पनि ठुल्ठुला चाहिँ विकासहरू भएको छन् के अरे देश फरक फरक देशहरूमा, अब मलेसियाको विकास एकजना व्यक्तिको कारणबाट सुरुवाती भएको छ, अब यस्तै चाहिँ अरू उदाहरणहरू थुप्रै होलान्, राजनीति नेतृत्वबाटै देश हाँक्ने हो सर। व्यक्ति विशेषले आयो भनेको त्यो त के अरे निरंकुशतन्त्रको कुरा पनि होला, तर विकास निर्माण भनेको अहिलेको चाहिँ 21औं शताब्दीमा राजनीति नेतृत्वबाटै हो भनेको राजनीतिक नेतृत्वले यो प्रदेश सभालाई प्रदेशको प्रणालीलाई सुधार्छन् भन्ने अपेक्षा छ यहाँको? अपेक्षा राख्नै पर्छ, सुधार्नै पर्छ,
र त्यसको टेस्ट गर्ने परदेश असफलै भयो भने अहिले नै परिपक्व भएको छैन, अझै परदेशलाई चाहिँ परीक्षण गर्नुपर्छ, भनेको अझै दुर्घटनाहरू समस्याहरू अझै आउनुपर्छ। दुर्घटना भनेको चाहिँ ठुलै एक्सिडेन्ट त भएको छैन, अस्थिर भएको त हो, स्थिर चाहिँ त्यहाँ जनतालाई सेवा नदिएपछि, जनताले वाइवाई नगरेपछि त त्यसको के औचित्य? सेवै नदिएको भन्ने त छैन सर, अब त्यसको चाहिँ परदेशको संरचना, उसले पाएको अधिकारहरू अन्तर्गतका धेरै कुराहरू चाहिँ भएका छन्, किनभने उसको आफ्नै अधिकार क्षेत्रभित्र परेका हामीले चाहिँ हेर्नु शिक्षा स्वास्थ्यका विषयहरू तपाईँको आफ्नो परदेशमा चाहिँ विश्वविद्यालय खुलेछ आफ्नै आफ्नै तरिकाबाट, भनेको अब त्यो नराम्रो विषयभित्र त पर्दैन नि। परदेशले गर्न सक्ने चिजहरू चाहिँ धेरै छन्, स्वास्थ्यको क्षेत्रमा पनि गरेका छ। एउटा उदाहरण दिउन, भूकम्पको बेला कोरोनाको बेलामा त परदेशले गरेकै हो नि, कसलाई खोज्न गएको थियो त? केन्द्रीय सरकार चाहिँ उहाँ पुग्या हो र परदेशले गरेका छ, तर हामीले के भन्दाखेरि परदेशले जुन तरिकाको गर्नुपर्ने त्यो गर्न सकेको छैन, त्यसमा चाहिँ सहमत हुन सकिन्छ। परदेश नै सबै देशभरिको अस्थिरताको सिर्जना गर्ने चाहिँ परदेश हो भन्ने त्यो चाहिँ त्यो भाष्य पनि गलत हो, भाष्य गलत हो, मिल्दैन। श्रीकान्त सर, यहाँको यो उपस्थिति अनि अमूल्य विचारका लागि हामी आभारी छौँ। हस्, धन्यवाद। यो जिटिभीले मलाई चाहिँ यहाँ बोलाएर आफ्नो कुरा भन्ने मौका दिनुभयो। तपाईँहरूको यस टेलिभिजनको उत्तर प्रगति होस् र सारा जनताको बिचमा भिज्न सक्नुहोस्, पुग्नुहोस् होइन, जति चाहिँ के अरे का ऐन कानुनहरूबाट अथवा तपाईँको पत्रकारिताको एउटा धर्म छ, यो धर्म मूल मन्त्रलाई चाहिँ आत्मसात गर्दै निरन्तर अगाडि बढ्नु होला, यही शुभकामना सहित धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो श्रीकान्त बराल, वरिष्ठ अधिवक्ता जो पूर्व मुख्य न्यायाधिवक्ता पनि हुनुहुन्छ गण्डकी प्रदेश सरकारको। उहाँले पछिल्ला दिनमा प्रदेश सरकारहरूको गठन सञ्चालन र सञ्चालनमा अनि उनीहरूले गर्ने काममा आएका समस्याका कारण अनि तिनका समाधानको उपाय के भन्ने लगायतका विषयमा अनि प्रदेश सरकारहरूको प्रदेश संरचनाको औचित्य छ छैन भन्ने विषयमा आफ्ना तर्कहरू राख्नुभएको छ। उहाँका विचारहरू यहाँहरूलाई कस्तो लाग्यो, फैसला गर्ने जिम्मा तपाईँहरूको। आजको संवाद यति नै, हामी सबैलाई बिदा दिनुहोस्, हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।